नमस्कार आदरणीय दर्शकवृन्द, पोखरा न्यूज 24 यूट्यूब चैनल में यहाँ सबैलाई हार्दिक स्वागत छ। कृपया तपाई पहिलो पटक हाम्रो यूट्यूब चैनल पोखरा न्यूज 24 मा आउँदै हुनुहुन्छ भने तपाई सबैलाई आग्रह गर्न चाहन्छु, कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र विभिन्न ताजा नयाँ अपडेटको लागि बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला। आज मैले जानकारी दिँदैछु, नजिकै रहेको छ सिपिएल क्यारिबियन प्रिमियर लिग र यसमा चाहिँ सन्दीप लामिछानेको टिम र सन्दीप लामिछानेको गेम कहिले छ भन्ने बारेमा मैले जानकारी दिँदैछु। सिपिएलमा गत वर्ष पनि सन्दीप लामिछाने आबद्ध रहेका थिए र यो वर्ष पनि सन्दीप लामिछाने खेल्नेछन् र आफ्नो जादुमय बलिङ पनि प्रदर्शन गर्नेछन् भन्नेमा हामी विश्वस्त रहेका छौँ। यसको बारेमा रहेर पुरा जानकारी दिनेछु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन परेको खण्डमा लाइक, सेयर र कमेन्ट पनि गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। नेपालका चर्चित लेग स्पिनर सन्दीप लामिछाने यो संस्करणमा क्यारेबियन प्रिमियर लिग सिपिएलमा बार्बाडोस ट्राइडेन्ट्समा आबद्ध रहेका छन्। यो सिजनमा सन्दीप लामिछानेलाई बार्बाडोसले 5 राउन्डमा अनुबन्ध गरेको थियो। उक्त स्थानमा छानिने खेलाडीले कम्तीमा पनि 70,000 अमेरिकी डलर प्राप्त गर्ने भएका हुन्। नेपालीमा करिब 80,00,000 रुपियाँ सन्दीप लामिछानेले प्राप्त गर्नेछन्। यो संस्करणको सिपिएल ड्राफ्टमा नेपालका सन्दीप लामिछाने सहित युवा क्रिकेटर दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र रोहित कुमार पौडेल पनि परेका थिए। उनीहरू भने कुनै पनि टिममा अनुबन्ध हुने सकेनन् र सन्दीप लामिछाने भने अनुबन्ध भएका थिए। सिपिएलको यो सिजन 4 सेप्टेम्बरदेखि 12 अक्टोबरसम्म हुँदैछ। सन्दीपको टिमको पहिलो खेल 8 सेप्टेम्बरमा गुयाना अमेजन वारियर्स विरुद्ध रहेको छ। दर्शकवृन्द, सन्दीपले अघिल्लो सिजन पनि सिपिएल खेलेका थिए र उनले 2018मा सेन्ट किट्स एन्ड नेभिस पेट्रियट्सबाट 5 खेलमा 7 विकेट समेत लिन सफल भएका थिए। यो पटक सन्दीपको टोलीमा को को खेलाडी छन् भनेर सबैलाई उत्सुकता हुन सक्छ। बार्बाडोस टिममा एलेक्स हेल्स, जेसन होल्डर, आसिफ अली, वाहब रियाज, सन्दीप लामिछाने, जसन चार्ल्स, साई होप, आइसले नर्स, इमात वासिम, जोनाथन कार्टर, केमम होल्डर, रोशन प्रिमियर्स, रेमन प्रिमियर, जुस्टिन ग्रेविस, जोसुआ बिस्वप र ह्यादिन वाल्स र त्यस्तै गरी लिङ्को बौचर रहेका छन्। निकै नै शानदार प्रदर्शन गर्न सक्ने खेलाडीहरू सन्दीप लामिछानेको टिममा रहेका छन्। अवश्य पनि सन्दीप लामिछानेको टिमले राम्रो गर्न सक्नेछ र सन्दीप लामिछानेले धेरै विकेट लिन पनि सक्नेछन् र आफ्नो खेल अझै उच्च प्रदर्शनको साथ उनले देखाउनेछन् भन्ने हामीले आशा गरेका छौँ। दर्शकवृन्दहरू, यसको बारेमा मैले पुरा जानकारी दिनेछु र अन्य नेपाली क्रिकेट जगतका सम्पूर्ण ताजा भिडियोजहरूको लागि पोखरा न्युज 24 युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। अर्को भिडियोमा फेरि पनि हाम्रो भेट हुनेछ। आजलाई भने बिदा पाऊँ। नमस्कार।